प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्मान्य सभामुख महोदय? सांसद थापाले संसदमा गरेको यो प्रश्नले कस्ता प्रश्न संवैधानिक वा असंवैधानिक भन्ने खुलेको भने देखिन्न, तर प्रश्नमाथिको विमर्श आवश्यक देखिन्छ। उसो त संसदमा प्रश्न कस्ता गर्ने, कस्ता प्रश्नले मर्यादित मान्ने र कस्ता प्रश्नलाई अमर्यादित मान्ने, के प्रश्न गर्दा पाच्य हुने, यस्ता कुनै निश्चित विधि त छैनन्। तर सार्वजनिक मर्यादाभित्र रहेरै प्रश्न गरेर जवाफ खोज्ने परम्परा बसाल्नु पर्नेमा धेरैले जोड दिने गरेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद परिसरमा हिटलर शब्दको प्रयोग गर्दै प्रश्न सोधेकै कारण राज्यले दमनकारी कदम चालेको छ। हिटलर शब्द प्रयोग गरेकै कारण संसद सचिवालयले सत्ताको दबावमा 2 जनाको पास निलम्बन गर्नु परेको हो। संसदमा रिपोर्टिङ गर्नका लागि संसद सचिवालयले पास उपलब्ध गराउने गर्छ। त्यो पास बाहेकलाई रिपोर्टिङको अनुमति रहेको हुँदैन। रिपोर्टिङको पास पाएकाले सरकारलाई मन परेको वा भनौं सरकार त साह्रै राम्रो हो है नभनिदिएर हिटलर शैली देखायो नि भनी प्रश्न गरेकै भरमा पास नै खारेज गरिदियो। यसको अर्थ हो सरकारमाथि प्रश्न गरे प्रश्न गर्ने ठाउँसम्मै पुग्न दिँदैनौं। अहिले यो विषयले सर्वसाधारणदेखि संसदसम्मै हंगामा मच्चिएको छ। प्रश्न सोध्दा कारबाही किन भन्दै अभिव्यक्ति स्वतन्त्रतामाथिका प्रश्नहरू गम्भीर रूपमा उठेका छन्। जंगलमा डुलाएको भेडा जस्तो जनता भइसक्यो के अहिले अन्धकारमा छ जनता। प्रधानमन्त्री भनेर त्यो सम्मान व्यवहार प्रधानमन्त्रीको कुनै ठाउँ देखिँदैन। यो राजनीतिदेखि नै मान्छे वाक्क भइसक्यो। राज्य त तपाईको अराजक अवस्थामै छ साँच्चै भन्नुपर्दा हैन। तर राज्य अराजक भयो भने राज्यका जुन समाचार सम्प्रेषण गर्ने तपाईको पत्रकारिता गर्ने साथी जो हुनुहुन्छ नि उहाँहरू पनि आफ्नो थितिमा नीतिमा चलिरहनु भएको छैन। सबैजना आफ्नो थिति रीतिमा चल्ने हो भने चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ एकदम खेदपूर्ण छ। त्यो कुरामा प्रधानमन्त्रीले राज्यको संयन्त्रले सोचिनुपर्छ। एउटा हिटलरवादी तपाईको एउटा निरङ्कुशतावादी भयो भनेर नेपालमा प्रजातन्त्र हुँदै गणतन्त्र आयो। यसमा तपाईको प्रधानमन्त्रीले एउटा सामान्य प्रधानमन्त्रीलाई नेपाली जनताले क्वेसन सोध्न नपाउनु कुनै तपाईको एउटा ठुलो होइन। प्रधानमन्त्री हेर्नुहोस् केपी ओली कुनै ठुलो मान्छे होइन। सर्वसाधारण पनि प्रश्न गरेकै आधारमा कारबाहीको डण्डा चलाउनुलाई खास राम्रो मान्न नसकिने तर्क गरिरहेका छन्। यता सामाजिक मर्यादा नैतिकता र नेपालीपन खस्किँदै गएको भन्दै शीर्ष नेतादेखि सरोकारवालाले चिन्ता व्यक्त गर्ने गरेका छन्। उनीहरूले नेपाली समाजले मौलिकता बिर्सिएको अर्कालाई होच्याउन पाए खुसी हुने जमात बढेको भन्ने गरेका छन्। आज नैतिकता सदाचार जस्ता मानवीय सच्चरित्रताका गुणहरू समाजमा रासोन्मुख छन्। मानवता नैतिकता र सच्चरित्रता जस्ता विषयको सिकाइ र शिक्षाबारे राम्रो गहन अध्ययन गराउनै छाडियो। मानिसमा आफ्नो स्वार्थको लागि जे पनि गर्ने प्रवृत्ति बढ्दै गएको छ। अनुशासन विनयशीलता बाणीमा शालीनता हराउँदै गएको छ। यस्ता टिप्पणी चलिरहेका बेला सरकारले सामाजिक सञ्जालका केही पनि अधिकार 1 इन्च पनि कटौती नहुने तर अराजकता भने नियन्त्रण गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै भाषण गरिरहेका छन्। यो सामाजिक सञ्जालको सम्बन्धमा सोशल मिडियाको सम्बन्धमा सोशल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्यो भन्दा पनि सेन्टिमिटर भन्दा मिलिमिटर पनि तलमाथि केही नहुने। सामाजिक सञ्जाल विधेयकबाट सरकारले अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको चर्चा सत्ता पक्षकै सांसद र नेताहरूले गर्ने गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट शेयर लाइक गरेकै आधारमा चर्को कारबाही सिफारिस गरिएपछि देखिएको यस्तो विवादलाई सरकारले कसरी समाधान गर्ला यो आम प्रश्न बन्न पुगेको छ। सत्ता र अराजकता। सरकारले अराजकता नियन्त्रणमा दृढ बन्ने दाबी गरे पनि यस्तो हुन सकेको भने देखिन्न। रङ्गशालामा खेल हेर्न पुगेका दर्शकमाथि नारा लगाएको आरोपमा निर्घात कुटपिट हुन्छ। राज्यले यसलाई नदेखेझै गर्छ। प्रहरीले कानुन कार्यान्वयनको सट्टा सत्ताको नेतृत्व गरेको दलका कार्यकर्तालाई संरक्षण गर्छ र कुटाई खानेलाई रङ्गशालाबाट बाहिर ल्याएर छाड्छ। यति मात्र नभई प्रहरीमाथि नै जाई लाग्ने माथि समेत सामान्य रूपले अभद्र व्यवहारको मुद्दामा छाडिन्छ। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा
उनीहरूमाथि ज्यान मार्ने उद्योगको मुद्दा चलाइन्छ। यसले पनि सत्ता पक्षले देखाएको कुशासनको अवलम्बन प्रयासलाई उजागर गरिसकेको छ। राज्य शक्तिको चरम दुरुपयोगको प्रश्न सडकदेखि संसदसम्मै चर्किएको छ। तर राज्यले भने सुशासन कायम गराउने मामलामा कुनै कसर बाँकी नराख्ने दाबी गरिरहेको मात्र देखिन्छ। यता राष्ट्रपति रामचन्द्र पौडेल भने सुशासन कायम गराउन राजनीतिक दलको ठूलो भूमिका हुने भन्दै दलहरूलाई यसतर्फ सचेत बन्न अपील गरिरहेका छन्। राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। सुशासन कायम गराउने र भ्रष्टाचार नियन्त्रण गर्ने दावा सरकारले गरे पनि केही प्रतिनिधि घटनाले सरकारले त्यो बाटो समात्न नसकेको पुष्टि गर्दै लगेको छ। प्रधानमन्त्री विरुद्ध नारा लगाउनेलाई कस्तो कारबाही गर्ने, कानुनले के व्यवस्था गरेको छ भन्नेतर्फ सोच्दै सोचिन्न सिधै लात्ती र मुक्का प्रहार हुन्छ। अनि राज्यले यसलाई नदेखेझैँ गर्छ भने यस किसिमको शैलीबाट सुशासन कायम कसरी हुन्छ? प्रश्नहरू स्वाभाविक रूपमा उठ्छन्। सरकारमाथि यस्ता प्रश्न उठ्दै गर्दा स्वयं सरकारका प्रवक्ताले नै मन्त्रीहरू अवसरमा लिप्त हुँदा कानुन कार्यान्वयन गर्न जटिल स्थिति सृजना भएको सार्वजनिक रूपमै स्वीकार गर्छन्। कानुन चाहिँ संशोधन गर्ने, कानुनलाई चाहिँ तपाईँको अपडेट गर्ने कुरा चाहिँ हामी ध्यान जाँदैन रहेनछ। नीति अपडेट गर्ने कुरा हाम्रो ध्यान जाँदो रहेछ। आजको राज्यको ट्रेन्डको कुराकानी गरेँ मैले, कुनै एउटा एनटिएको मात्रै कुरा गरेको होइन। अनि त्यही अनुसारको चाहिँ कानुनलाई हेरौँ, अलिअलि चाहिँ आफ्नो अनुकूल कति धेरै अवसरवाद छ हामीसँग। आफ्नो अनुकूल चाहिँ नियमावली बनायो अनि नियमावलीको राज चलिरहेको छ मन्त्रालयमा। राज्य शक्तिको दुरुपयोगको प्रश्नलाई बल पुग्ने सरकारका प्रवक्ताको अभिव्यक्ति र राज्यले चालिरहेका कदममा समेत शङ्का र प्रश्न गर्ने ठाउँ प्रशस्तै देखिन्छन्। अराजकता रोक्ने उपाय दमन नै हो त? संसद पास निलम्बनमा पत्रकार आचार संहिताको पालना नभएको निर्णय प्रेस काउन्सिल नेपालले गर्नुपर्नेमा संसद सचिवालयले नै स्वत निलम्बनको निर्णय गर्दा प्रेसमाथिको ज्यादतीको सवालमा समेत प्रश्न उब्जिएका छन्। प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रता प्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारबाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारबाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ। तर संसद जनताको प्रतिनिधिमूलक थलो पनि भएकाले कस्ता प्रश्न गर्ने, शिष्टाचारका सवालमा कस्तो अवस्था राख्ने, तमाम प्रश्नको जवाफ भने खोज्न आवश्यक छ। प्रश्न र मर्यादाका विषयमा बहस चल्नुपर्ने आवश्यकता भए पनि संसदीय मामिला सम्बन्धीको विषयको संवेदनशीलताको आवश्यकता भने देखिन्छ। यद्यपि यस्ता कारबाहीबारे पत्रकारहरूको धारणा भने फरक देखिन्छ। प्रश्नै सोध्न नपाउने भन्ने खालको कुरा हो, यो लोकतान्त्रिक कुरा भएन। अर्को कुरा, प्रश्न सोध्न चाहनेहरूलाई पनि त्रसित बनाउने, आतंकित बनाउने र वञ्चित गर्न खोज्ने कुराहरू यहाँभित्र लुकेका छन् भन्ने हामीलाई लाग्छ। पत्रकारको पास खोसिएको विषय प्रतिनिधि सभाको बैठकमै समेत जोडतोडले उठेको छ। प्रधानमन्त्रीमाथि प्रश्न गर्दा पास खोज्नु हिटलर प्रवृत्ति नै भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तत्काल पास उपलब्ध गराउन माग गरेका छन्। आज संसद सचिवालयले दुईजना पत्रकारहरूको पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्। 1930 को जर्मनीको इतिहास पढ्नु होला। हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो? पत्रकारको पास निलम्बनको विषयलाई लिएर देखिएको चर्चा र विवादमा उठेका प्रश्नहरूको निराकरण भने अब आवश्यक भइसकेको छ। प्रश्न गरेकै भरमा पास निलम्बन गराउने वा संसदीय मामिला सम्बन्धीको रिपोर्टिङलाई सुसज्जित बनाउनेतर्फ ध्यान केन्द्रित गर्ने यो अहम प्रश्न बनेको छ। प्रश्नको तोडमोडमा झुम्मिने प्रवृत्ति
शालीन, भद्र र सभ्य प्रश्न सामाजिक सञ्जालमा रुचाइन्न। बौद्धिक र शालीन प्रश्न सहितको सवाल जवाफमा दर्शक श्रोताको खास रुचि देखिँदैन। तर अन्तसन्त प्रश्न र त्यसमा दिइने उत्तरले भने छिट्टै चर्चामा पुर्याउँछ। प्रश्नको तादम्यता नै नमिलाउने, अमर्यादित व्यक्तिगत गोपनीयता विरुद्धका प्रश्नहरूमा सहजै सबैले अन्तर्वार्ता दिन पुग्नेदेखि गीत सङ्गीतमा प्रयोग हुने शब्द, भिडियो लगायतका विषयले पनि विवादास्पद विषयलाई समेटेर नै भ्युज र आम्दानी बढाउने प्रवृत्तिका कारण यस्ता विषय सार्वजनिक हुन थालेका छन्। सतही हेर्दा अराजकता फैलाउने मुख्य भूमिका पनि राजनीतिक दल, भ्रातृ सङ्गठन र नेता कार्यकर्ताहरूले नै माहौल बनाउने भएकाले यसको लेखाजोखा र सीमाङ्कन गर्न आवश्यक छ। तर आफू स्वयं अनुशासन र सभ्यता निर्माणमा जुट्नुको सट्टा अन्यत्र नै ध्यान मोड्ने, विपक्षीमाथि तथानाम गरेर खनिनेतर्फ उद्धत देखिने राज्यको नेतृत्वकर्ताले आफू बाहेक अरूबाट अपेक्षा गरेको सभ्यता भने तत्काल आउला र शङ्कारहित ठाउँ छैन। यसर्थ सामाजिक सद्भाव कायम गराउनका लागि नै भए पनि समाधानको बाटो सरकार, राजनीतिक दल, सामाजिक तह तबका सबैले आफूलाई केन्द्रमा राखेर हेर्न आवश्यक छ।